هلا جايز، عم تدخلي لي يا دالي محلك هو يا سوتي تايلي मोनिस अगाडि छ अनि मोनिसको साथी भाइ त्यहाँ छ यहाँ चाहिँ स्कुटी ड्रेस गइरहेको पछाडिको. ओके गाइस, म चाहिँ यहाँ सामान लिएर अब ब्याक टु होम हुँदैछु है. दिस आर माई ग्याजेट आइएम युजिङ, यति चाहिँ अहिले म युज गरिरहेछु. चेक चेक, वान टु चेक. ओके गाइस, तपाईँलाई एउटा मिठो गीत है त कान्छी गुरुङले हाम्रो सासू आमाले चाहिँ मकाएर के अरे ल बाई बाई राम्रोसँग जाऊ नरु नरु नरु. ल गाइस, आजदेखि जिम सुरु है साँचेर अफिसको लङ टाइम. आज त बुम गरे त बुम बुम गुड बुम बुझिसकेको कि यसले बुम गुड. ऊ जाऊ मम्मीलाई पनि बुम गरिदेऊ, उता मम्मीलाई पनि बुम गरिदेऊ, उता उता बुम गरिदेऊ बुम गुड. यो हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि द वर्किङ ह्यान्डसम दोस्त अजित गुरुङ. वेलकम ब्याक टु माई च्यानल कान्छी रक्स यो मेन. सो गाइस, हिजो चाहिँ म हिजो पानी परेर ऱ्याङ्केट ओरेको, हिजो चाहिँ म सो गर्न गएको थिएँ अनि सोमा गएर पानी परेर मैले चाहिँ मेरो गिटारहरू पेडल्सहरू उतै छोडिदिएछु. अब त्यो लिन जान नआएको अनि अन द वे स्कुटी पनि सर्भिस गर्नु छ, धेरै भयो सर्भिस नगरेको स्कुटी होइन. से हेलो, हाम्रो क्युट बहिनी छ यहाँ चाहिँ है, यो चाहिँ यहाँको डग्सहरूको घर हो. अझै एउटा बहिनी छ, कता छ बहिनी बोलाइदेऊ त बहिनीले, मेरो च्यानलमा फिचर गराइदिउँ. के हो बहिनीको नाम? इडेन. अनि तिम्रो नाम पनि के भनिदेऊ त? हाँ, चेरी. हाम्रो बहिनीको नाम चाहिँ चेरी हो गाइज है. अन्त तल बस्छ. हेलो चेरी, ए इडु. हेलो इडु, तिम्रो नाम के हो इडु? इडेन राई. अनि यो यिनीहरूको नाम चाहिँ, यसको नाम चाहिँ चपर, त्यसको नाम चाहिँ प्लुटो है. के गरेको हो त तिमीहरू फेरि? ल ल है त गाइज, ल बाई बाई बाई. ल गाइज है, सो मैले भनिसकेँ अघि नै, ओए अनि ऱ्याङ्कोट हल्को सुके सुके रहेछ हिजो पानीले रुझेर. सो अब चाहिँ धेरै भयो स्कुटी पनि सर्भिस नगरेको, सो स्कुटी सर्भिस गर्ने अनि त्यतैबाट मेरो गिटार पनि लिएर आउने हो. सो लेट्स सी के कसो हुन्छ. आजको दिन चाहिँ डेन्जर घमाइलो भएछ भनौँ न, भन्नाले घाम घाम चर्थ्यो हो. हिजो राति डेन्जर पानी परेको थियो, हावाहुरी पनि डेन्जर चल्दै थियो अघि बिहानतिर. सो लेट्स गो. यो फेरि भेट्यो हामीहरू, हेलमेट बिर्से रहेछ माथि, हेलमेट लिएर आएको गाइस. आज भोलि यार डेन्जर बिर्सिने भयो कि, के गर्ने होला, के खान पऱ्यो गाइस, अलि दिमाग सार्प गर्नलाई. डेन्जर बिर्सिरहेछ कुराहरू यार, हेलमेट पनि माथि राखेको बिर्सिकै रहेछ. ट्यान ट्यान है, ट्याक्क ऊ त्यो चाहिँ मेरो अफिस हो त्यहाँ चाहिँ है गाइज, इन सेकेन्ड फ्लोर. ल अब जाम. अनि अब आज चाहिँ यो महिनाको लास्ट भन्नाले इङ्ग्लिस डेट लास्ट हो, कता आएको यार. अनि भोलिदेखि चाहिँ म जिम पनि जोइन गर्छु होला है, बिकज पहिला पहिला जान्थेँ कि, अनि बेबी हुनुभन्दा अगाडिदेखि लगभग कति भयो, 6 महिना जति भयो होला जिम छोडेको. अब चाहिँ यहाँ सुत्केरी लगाएर पेट ठुलो ठुलो भइसकेछ, हुन त फेरि त्यस्तो साह्रै ठुलो त भएन कि, तर पनि अलि अप्ठ्यारो भयो जस्तो भयो कि साथीभाइ हो, अलिकति घन्टे हुन लाग्यो जस्तो भयो. त्यही भएर जिम जोइन गर्नपर्छ, फिट हुनपर्छ, स्ट्रङ हुनपर्छ, अनि फुर्तिला फुर्तिला हुनपर्छ. सो म चाहिँ अथेन्टिक बडी मनपर्छ, एकदम बल्की होइन कि, जस्ट फर आफ्नो हेल्थको लागि अनि अनि चुस्त हुनको लागि. सो भोलितिर जिम पनि जान्छौँ अनि आज चाहिँ स्कुटी सर्भिस गर्ने प्लस मेरो गिटार लिएर आउने हो. सो लेट्स गो अनि वाच माई ब्लग टिल दि इन्ड इन्ड अफ टाइम. लेट्स गो. र गाइस है, हल्का
अब गाडी सर्भिस गर्न पनि हुन्छ, स्कुटीमा पेट्रोल पनि हाल्न पनि हुन्छ है। सो त्यही हो यसो पैसा झिक्न पऱ्यो नि पहिला पनि। गाइस पेट्रोल हाल्नु पऱ्यो है, 500 भन्दा नभयो हप्तामा एकचोटि त हाल्नै पर्छ 500 यार। महिनामा जान्छ बाइकमा स्कुटीमा गएर 500 पेट्रोल नै जान्छ है। भाइ पेट्रोल हाल्यो, अब चाहिँ जाम सर्भिस गर्न है स्कुटीलाई। आज चाहिँ गोइङ टु पृथ्वी चोक है। वाओ इलेक्ट्रिस दामी आवाज यार। आज चाहिँ मौसम चाहिँ दामी भएछ, एकदम बिहानबाट घाम चर्किरहेछ है। यताको बाटो चाहिँ राम्रो बनाएको छ पहिला भन्दा है। ल गाइज एयर फिल्टर मोबिल अनि ब्रेक सु पछाडिको फेर्ना लाएको छौँ भन्ने चाहिँ है मनिष अगाडि छ अनि मनिषको साथीभाइ त्यहाँ चाहिँ यहाँ चाहिँ स्कुटी ब्रेक सु गयो रहेछ अरे पछाडिको ब्रेक सु फेर्न पर्छ। एयर फिल्टर चाहिँ कालो भयो रहेछ है, एयर फिल्टर पनि फेर्न पर्ने भएछ। दिस इज एयर फिल्टर, यो चाहिँ स्कुटरमा, यो चाहिँ स्कुट टार। एयर फिल्टर पनि लिएर आउनु पऱ्यो यार, खर्च भइहाल्छ यार, जाम यार। दिस इज एयर फिल्टर है, एयर फिल्टर मोबिल। गाइस हामी चाहिँ यता है एरियामा, यहाँ चाहिँ फर्स्ट टाइम मनिषले मलाई चिनाएको है। आज चाहिँ यहाँ चाहिँ लानु सस्तो भन्छ भनेर स्कुटी चाहिँ भित्र छ, अहिले सर्भिस हुँदैछ, हामी चाहिँ बाहिर एकछिन गफ हान्दैछौँ। यो मनिष एक्सले हेलो भन्दैन त ए अहिले रिटर्न ब्याक भइसक्यो, रिटर्न ब्याक भइसक्यो। ल गाइस बुस यता रे, हाँ बुस सेट रे, अगाडिको अगाडिको बुस सेट। हे प्रभु के फेर्ने हो यार, मान्छेले यहाँ चस्मा फेर्न पाएन यार। ल गाइस यहाँ अगाडिको बुस सेट पनि फेर्न पर्ने भइसक्यो रे। गाइस काम चाहिँ हुँदैछ है, यहाँ कुर्दैछु म चाहिँ, मनिषहरू चाहिँ भर्खरै गयो है। गाइस अब चाहिँ यस्तो चाहिँ धुँदैछ है। ल गाइस टिटिक्क टल्किएको छ अहिले स्कुटी चाहिँ है। ल अब लेट्स गो, मेरो गिटार लिन लेट्स गो। ओके गाइस म चाहिँ यहाँ सामान लिएर अब ब्याक टु होम हुँदैछु है, लेट्स गो। यो ओके गाइस फाइनली आइपुगेको अवस्था, ट्याक्क गिटार मेरो प्याडल घर त्यहाँ छ। ल अब चाहिँ एकछिन रेस्ट गर्छौँ, त्यसपछि चाहिँ हल्का गीतहरू सुनिदिउँ न त है आज कान्छे रक्स। यो म्यान दि नेक्स्ट डे ताली बजारेको मलाई। ल ल ल ल ल ल जाऊ जाऊ ताली बजाएको त फेरि गयो त बेबी ए बजाएको बजाइ ताली ताली ए ए जाऊ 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 फटाफट माथि चढेर नाच्नुकै अझै ल ल ल दियो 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 त्यहाँ हेर्दै सिक्दै नाच्दै नाच्यो नाच्यो कता गएको झन् कोही नाचेको झन् है, कहाँ कुना कुना गएको यार, यार टाउको ठोकिन्छ यसको।
टाको ठोकिन्छ अहिले त औ ज्यागर सुत्ने रे यो गाइस सो अहिले चाहिँ हामी सविता आन्टीकोमा हो हाम्रो सुमित्र साथी पनि आएको छ हेलो भन्दै न त मेरो केआर फ्यामिलीलाई हेलो केआर फ्यामिली भन न हामी चाहिँ सविता आन्टी पसलमा आएको छ मोमो खान अनि यहाँ चाहिँ कान्छी गुरुङले हाम्रो सासु आमाले चाहिँ मकै र के अरे काँक्रो मकै काँक्रो निउरो पठाइदिएको दिनुभयो रहेछ अनि हाम्रो ब्युटिफुल साले छोड्न आएको अवस्था ल खाऊ खाऊ दुइटै त बङ्गारले चाउन देखाउ ल अब चाहिँ खाजा खाइदिनु पऱ्यो भन्नु भयो त साथीभाइ हो ल गाइस हामीहरू चाहिँ कान्छी गुरुङको लागि फलफुलहरू किनिदिएको छ स्याउहरू भयो के अरे अनि यो चाहिँ मेरो लागि हो ल बाई बाई ल राम्रोसँग जाऊ नरु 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 बाटो चिने छ नि यहाँबाट सर र त्यसपछि लेफ्ट है ल बाई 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 ल गाइस गयो है अब म चाहिँ सो गाइस अहिले चाहिँ जुलाईको एक हो कि अगस्टको महिना लाग्यो झन् चाहिँ अगस्ट वान सो आजदेखि चाहिँ म जिम जाने हो सो इट्स इभिनिङ टाइम अब जिम जाने त्यसपछि हल्का फ्रेस हुने फेरि त्यसपछि गीत गाउने अनि प्र्याक्टिस गर्ने अनि भ्लग इन्ड गर्ने है ल यो चाहिँ अहिले घर लिएर जानुपर्ने हुन्छ भरे भात खान जाँदाखेरि ल हाम्रो सासु आमाले पठाइदिए रहेछ काँक्रा तलतिर रहेछ यो के हो यो बोरी जस्तो मकै अनि काँक्रा है यो चाहिँ मैले खानको लागि अफिसमा स्याउहरू भयो अरे अब अन्डाहरू पनि लिएर आउनु है एग स्याउ कहिलेकाहीँ ब्रेड ब्रेकफास्ट खानको लागि किनकि म घरभन्दा पनि धेरै यतै नै हुन्छ क्या गाइस होइन अब आफ्नो काम गर्ने ठाउँ यतै भयो अनि अफिस यतै छ अनि गीतहरू प्र्याक्टिस गर्नुपर्छ भ्लगहरू एडिट गर्नुपर्छ सो युजुअली म चाहिँ घर भात खानामा खानाको लागि मात्रै जान्छु नि त अनि धेरै जस्तो यतै हुन्छ त्यो कहिलेकाहीँ अनि राति सो गरेर आउँछ अनि राति सो गरेपछि बिहान ढिलो उठिन्छ नि त अनि बिहान ढिलो उठेपछि खाजा यतै खान्छु अनि त्यही भएर अनि जिम गरेपछि हल्का प्रोटिन सेक प्रोटिन पनि चाहियो त्यही त स्याउहरू आयो अब दुध अनि एग यति भएपछि खासै केही चाहिँदैन कहिले काहीँ ब्रेक खाउँला न त यति भएपछि इनफ हुन्छ स्याउ दुध अनि अन्डा होइन प्रोटिन हल्का त्यही गाइस अब हल्का जिम सिम गएर आमा त यो मेन लेट्स गो ल गाइस आजदेखि जिम सुरु है ट्रान्सफर अफिसको आफ्टर अ लङ टाइम लेट्स गो ओके गाइस भर्खरै घर आइयो भेरी भेरी टायर्ड आफ्टर अ लङ टाइम जिम अलमोस्ट 5-6 महिनापछि जिम जोइन गरेको मैले यहाँ सुत्केरी लाएर बडी खत्तम भएर है सुत्केरी लायो भने चाहिँ के भन्छ कुखुराको खुट्टा र टाउको खाइखाइ मान्छे मोटाएर होइन गाइस सो हल्का अब फिट पनि हुनु पऱ्यो अनि त्यही हो अनि अब चाहिँ हल्का फ्रेस फ्रेस हुन्छ त्यसपछि घर गइन्छ कान्छी गुरुङले पठाइदिएको काँक्रा र मकै चाहिँ उता घर छोड्नु पर्ने हुन्छ अनि भात खाएर म ब्याक टु यतै हुन्छु अनि हल्का मिठोसित गीत गाउँला गीत सुनौँला है मैले आफ्नो गीतमा के कसरी गाउँछु के गर्छु भनेर तपाईँहरूले हल्का सेटअपहरू देखाउँछु म अनि यदि तपाईँहरू पनि म्युजिकमा इन्ट्रेस्ट हुनुहुन्छ भने एकछिन कुर्नु होला भिडियो अलमोस्ट सकिन लाग्छ एकछिन बस्नु होला अनि के भन्छ अरे अस्ति नै हामीले यताबाट पठाइदिएको दरज यो भन्दा पहिलाको भ्लगमा दरज पठाइदिएको थियो त्यो चाहिँ कान्छी गुरुङले अझै पनि भिडियो गर्न भ्याएन बिकज भेरी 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 बिजी ऊ चाहिँ उता स्कुल जाने भन्दा अगाडि आफ्नो लागि खाना पकाउने स्कुलबाट आउने स्कुलमा बेबीलाई फेरि कान्छीको ममले लिएर जान्छ हाम्रो सासु आमाले माइजूले उता लिएर चाहिँ गइदिने अनि बेबीलाई मिल्क फिड गराउने फेरि आमा लिन जान्छ अनि फेरि लिएर आउँछ एकदम बिजी चल्दा उता गाउँमा गाउँको कामहरू त्यस्तै भइरहेको छ है खेतबारीतिर अनि गाह्रो भइरहेछ उतातिर पनि अनि त्यही हो अनि अस्ति नै कान्छी पनि अलि सन्जो थिइनँ रुगा खाँसी लगाएर है आजभोलि सिजनै त्यस्तो भइरहेछ सबैले रुगा खाँसी लगाइरहेछ अनि अहिले चाहिँ हल्का पहिलाभन्दा बेटर फिल भएको छ बेटर भएको छ भनौँ न पहिलाभन्दा
अनि हाम्रो नानी गुरुङ पनि अल गुड छ गाइज होइन, छिट्टैभन्दा छिट्टो नानी गुरुङलाई पनि भ्लगमा फिचर हुन्छ, म भेट्न जान्छु छिट्टोभन्दा छिट्टो, अलमोस्ट एक महिना म एक महिनापछि जान्छु होला म भेट्न, यो बर्खाको बेला अलिकति सकेपछि के अलिक बर्खाको बेला अलिक झ्याउ हुने कि ट्राभल गर्न, अनि त्यही हो गाउँहरूको बाटोतिर त्यस्तै हुन्छ नि त, अनि त्यही अब घर गएर भेटौँ होला, अनि हाम्रो भुन्टे के गर्दैछ लेट्स सी हाम्रो प्रणित भुन्टेलाई यो मेन या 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 उइ एता हेर एता एता या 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 यो मेन गरिदियो आज त बुम गर त बुम बुम गुड बुम बुझिसकेको कि यसले बुम गुड ऊ जाऊ मम्मीलाई पनि बुम गरिदियो उता मम्मीलाई पनि बुम गरिदियो उता उता बुम गरिदियो बुम गुड है बुम फेरि बुम गरिदिने गाइस बुम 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 अरे ममतिर फेरि बुम गर्न बुम कडक है है भुन्टे ल गाइस म चाहिँ फ्रेस फ्रेस भएर है बरका अब खानासाना खाइन्छ एकछिनपछि भेटौँ ल यो ल यता आऊ जिउ गर्न आऊ यता आऊ यता भुन्टे जिउ जिउ शाबास जिउ शाबास शाबास न त बुढी आमालाई नि गरिदियो त्यसको ध्यान अन्तै गयो अब काजु गरेको ल बुढी आमालाई जिउ The next day. Well, okay, good morning everyone. हिजो चाहिँ हल्का राति राति भइगयो, सो गीत सुन्न पाइनँ. गुड मर्निङ, आज चाहिँ बिहानको समय छ र कान्छी गुरुङले पनि उता दराज पुगेको भिडियो पठाइदिएको थियो, पहिला त्यो ब्लग भिडियो हेर्नु होला सानो, त्यसपछि फेरि रिटर्न हुनुलाई है त. यो लगाइस हामी चाहिँ छोरीलाई यहाँ डालीमा हालेको हो, यहाँ सुतेछ अहिले. गाइस यो चाहिँ कान्छीले पोखराबाट पठाएको दराज हो, यो नानीको हो, आफ्नो ठुलो मम्मीले किनिदिनु भएको. कौशिला दिदीले दिदीलाई धेरै धेरै धन्यवाद दराजको लागि. मैले चाहिँ यहाँ नानीको कपडाहरू मिलाइराखेको छु, मलाई चाहिँ रुगा लाग्छ अनि सो कस्तो कस्तो आछ है. अनि यो चाहिँ मेरो हो, अहिले मिलाएको छैन, यो चाहिँ मेरो हो गाइस. धेरै धेरै धन्यवाद दिदी तपाईँलाई. ओके गाइस, सो कस्तो लाग्यो भनिदिनु होला. कान्छी गुरुङले चाहिँ त्यहाँ दराजमा पुरा बेबीको साउनहरू हालिसके रहेछ, अनि आफ्नो दराज पनि सामानहरू मिलाउँदै थियो है. सो त्यतिखेर हल्का फ्री हुने बेला ट्याक्क लगाएर भिडियो पठाइदिए रहेछ, सो तपाईँहरूले सेयर गरिदिएको. सो कता थियो म, सो गीत सुनौँ अब है. फर्स्ट अफ अल गाइस, दिस आर माई ग्याजेट होइन, यो चाहिँ एउटा सोलो आर्टिस्ट भएपछि यस्तो धेरै कुराहरू चाहिन्छ रहेछ. सो फर्स्ट अफ अल म तपाईँहरूलाई इन्ट्रोड्युस गर्छु, दिस इज बोस RC3 होइन. अब यसलाई चाहिँ चेन्ज गरेर म RC5 लिनेवाला छु फ्युचरमा, भेरी भेरी सुन कहिले हुन्छ है, लेट सी. पैसा बचाउनु पर्छ. यो चाहिँ गिटार पेडल्स हो, गिटारको लागि यो चाहिँ हल्का डिले रिभर्भहरू छ यसमा चाहिँ, अनि आवाज हल्का राम्रो आवाज निकाल्छ गिटारको. अनि दिस इज
यो चाहिँ भोकलको लागि है यो चाहिँ भोकलको लागि हो सो हार्मोनिका भन्ने हुन्छ यो चाहिँ अनि यसले चाहिँ हाम्रो भोइसहरु डबल जस्तो हामीले कहिलेकाहीँ गीत गाउँदा फेरि डबल भोइस चाहिन्छ त्यतिखेर हुन्छ अनि आवाज हल्का मिठो निकाल्छ यहाँदेखि चाहिँ अनि दिस इज बिट बडी मिनी यसलाई पनि म चेन्ज गरेर बिट बडी द बिग भर्जन यसको एल्डर ब्रदर लिने सोचमा छु है लेट्स सी कहिलेसम्म हुन्छ यसो बजेट पनि हेर्न पऱ्यो पैसा बचाउन पऱ्यो अनि यो दुइटा चाहिँ म चेन्ज गर्नेवाला छु सो एनी वान इन्ट्रेस्टेड आरसी थ्री लिन चाहनुहुन्छ भने यदि बिट बडी मिनी लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला यो दुइटा चाहिँ म सोल्ड गरेर यिनीहरूको अपग्रेड भर्जन चाहिँ लिन पर्ने हुन्छ मैले है सो अनि यो चाहिँ स्विच हो के अरे यसको स्विच हो यो चाहिँ यहाँबाट कन्ट्रोल गर्न मिल्छ यसलाई अनि दिस इज अल्सो स्विच यो चाहिँ बिट बडीको स्विच हो सो म्युजिसियनहरूले प्रबली थाहा होला योहरू के हो भनेर तर खासै म्युजिक नगर्नेहरूलाई जस्ट गीत मात्रै सुन्नेहरूले चाहिँ त्यति साह्रै नलेज नहुनसक्छ सो दिस आर माई ग्याजेट आइएम युजिङ यति चाहिँ अहिले म युज गरिरहेको छु अनि अरू अरू कुराहरू पनि चाहिन्छ धेरै नै तर अहिलेको लागि चाहिँ इट्स इनफ यति ठिक छ जस्ट यो दुइटा चाहिँ अपग्रेड गर्नुपर्ने भएको छ मलाई चाहिँ है सो अनि आइएम युजिङ दिस टु रेकर्ड है फोकस राइटको थर्ड ज्यान हो यो चाहिँ अनि मेरो हेडमा चाहिँ ओडियो टेक्निका यो पनि थर्ड ज्यान हो युजिङ माई म्याकबुक है एयर अनि माइक पनि मैले युज गर्छु आम्बु कस्तो देखेको यार बल्ल ठिक आयो अरे ल फोन पनि अपग्रेड गर्ने बेला भएछ भेरी भेरी सुन है सबै कुरा बिस्तारै बिस्तारै हुन्छ काहीँ एकैचोटि गाह्रो हुन्छ अनि यो चाहिँ के हुन्छ अरे मेरो माइक हो मैले युजली यही लिएर जान्छु उता सोजहरू गर्दाखेरि पनि बिकज यो डाइनामिक माइक हो अनि यसले चाहिँ बाहिरको आवाज त्यति साह्रै क्याप्चर गर्दैन जस्ट भोकलको आवाज चाहिँ बवाल निकाल्छ यहाँ त्यो चाहिँ दामी आवाज आउँछ है एसएम 57 माइक हो है कतिपयजनालाई थाहा छैन भने जस्ट इन्फर्मेसन अनि दिस इज माई गिटार म चाहिँ युज गर्ने भनेको क्राफ्टरको है क्राफ्टर सिरिजको अनि एकदम बवाल दामी छ यो गिटार है मलाई एकदमै मनपर्छ यसको भोइस अनि लुक पनि दामी छ अनि आवाज पनि एकदम मिठो फाल्छ यो गिटारले है जस्ट त्यही हो अहिले मैले युज गर्ने भनेको यति नै हो मेरो सोचहरूको लागि सो अब एउटा मिठो गीत सुनौँ होला साथीभाइ हो सबैजना मिलेर अनि त्यसपछि त्यही हो आजको भ्लग यति नै थियो जस्ट इन्जोय दिस सङ एन्ड डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई च्यानल सी यु अन्टिल नेक्स्ट टाइम विथ नेक्स्ट भ्लग कुन गीत सुन्न चाहनुहुन्छ यो म्यान बुम चेक चेक वान टु चेक ओके गाइस तपाईँलाई एउटा मिठो गीत है त युजली मैले मेरो लाइभ गिगमा युज गर्ने यही अघि नै मैले देखाएको ग्याजेट्सहरू प्लस दिस गिटार हो के अरे है र मैले गिगमा गाउने सधैँ गाउने गीत हो यो चाहिँ एकदम मनपर्छ मलाई गीत चाहिँ है सो दिस सङ इज फर अल अफ यु हल्का यसो छोटो सानो लुप बनाउँछ है म अहिले चाहिँ मैले बजाएको छैन केही पनि बिकज इट्स अल रेकर्डेड इन माई लुप है लुपमा रेकर्ड गरेको यो चाहिँ
ओके लुप चाहिँ बनेको अवस्था अब चाहिँ एउटा गीत मिठो गीत सुन्दिम है मुटु मेरो ढुक ढुकी मतिमी हो छाती भित्र मुटु मेरो ढुक ढुकी मतिमी शङ्ख तिमलाई लाग्छ भनी आऊ हेर छामी शङ्ख तिमलाई लाग्छ भनी आऊ हेर छामी गाजलु आँखा मेरा आँखा बेच नानी यही नानी मसल बलाउँदै बस्छौ तिमी पनि मखमली पछौरीले लाग्दछ बादल भित्र जुन नै हो कि लुकेको जुन मलाई भन्छौ भने उज्यालो किरण तिमी पनि बसेका छौ कलेजीको सेरो फेरो छौरीले सानो मुहारै छु फेको लाग्दछ बादल भित्र जुन नै हो कि लुकेको जुन मलाई भन्छौ भने Thank you. See you next time. Yo. Muharai chu peko lagda cha badal bhitra junai ho ki lukeko junu malai
छौ भने हजुर उजा